नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सांसद मिटमणि चौधरी। यहाँलाई स्वागत छ सिआइएनमा। हवस्, नमस्ते। आराम हुनुहुन्छ नि? ठिक छु। तर पनि सत्ताको दौडधुप, प्रदेशहरूको विषय, यसले गर्दाखेरि एक खालको अलिकति मानसिक दबाव, तनाव त्यो त होला मनमा। यो त भइरहेको छ, यो रेगुलर हुने काम भएको कारणले। र यस्ता खालका घटनाहरू समीकरण बन्ने बनाउने र यो नियमित प्रक्रियाभित्रको काम भएको कारणले हामीले धेरै यसलाई तनावको विषय बनाउँदैनौँ। एउटा प्रश्न चाहिँ गरौँला भन्ने लागिराखेको थियो, सुरुमै प्रश्न सोधेँ। तपाईँहरू सत्ता पक्ष कि प्रतिपक्ष खासमा? यस्तो छ, अब यो सत्ता पक्ष भनेपछि टोटलै सत्ताको गुणगान, देवत्वकरण गर्ने कुरा, र प्रतिपक्षी भनेपछि ठिक कुरा पनि बेठिक तरिकाले प्रस्तुत हुने कुरा, यो दुइटै मनोविज्ञान बेठिक छ। त्यसैले हामीले सत्ता पक्ष आज छौँ, तर पनि सरकारभित्रको बेठिक क्रियाकलापको बारेमा हामीले बोल्नुपर्छ, बोल्छौँ। यदि बोलिएन भने जनताहरूमाथि अन्याय हुन्छ। त्यसैले ठिक कुरालाई सपोर्ट गर्ने कुरा र बेठिक कुरालाई असहयोग गर्ने कुरा, जनताहरूको बिचमा प्रस्तुत गर्ने कुरा, यो दुइटै भूमिका हाम्रो रहन्छ। तर तपाईँहरूले चाहिँ त्यो सत्ता पक्षमा बसेर मन्त्री पद पनि तपाईँहरूले खाइरहनु भएको छ, होइन, सरकार चलाइरहनु भएको छ, तर प्रतिपक्षको भन्दा पनि चर्को आवाजमा यही सरकारको फेरि विरोध गर्दै हुनुहुन्छ संसदमा। मान्छेहरूले प्रश्न त्यसरी गरेका छन् नि त। यो मान्छेहरूको हाम्रो चेतना धेरै कमजोर भयो, हेर्नुहोस्। र कमजोर हुनु पनि स्वाभाविक हो। राणाकालीन शासन व्यवस्थामा समग्र नेपालीहरू राणाहरूको गुणगान गाउने, त्यसको विरोध नगर्ने, त्यसपछि पञ्चायतकाल अब त्यसै गरी बित्यो, अनि बहुदल आयो, हामीले पोलिटिकली डिभाइड भयौँ। परले हाम्रो चेतना ओपन कहिले हुन सकेन, सधैँभरि क्यापिङ भयो, कुनै न कुनै चिजले ढाकछोप गरिराख्यो। त्यसैले हाम्रो चेतना भनेको उन्नत हुन सकेन। उन्नत नहुने कुरा भनेको तपाईँ काङ्ग्रेस हुनुहोस् या एमाले हुनुहोस्, काङ्ग्रेसले बेठिक काम गर्यो भने पनि ठिक छ भनिदिनु पर्ने, अथवा एमाले ठिक काम गर्यो भने काङ्ग्रेसले बेठिक छ भन्नै पर्ने। भनेपछि यो भनेको एकदमै कमजोर चेतना, धेरै धेरै कमजोर चेतना भएको कारणले हामीले योभन्दा माथि उठेका छौँ, उठ्नु पनि पर्छ। ओपन डिस्कसन गर्ने, खुला छलफल गर्ने, त्यसपछि त्यसलाई समृद्ध बनाउने कुरा, त्यो तरिकाले हामी अगाडि बढेका छौँ। तर कमजोर मानसिकता भएको, मनोविज्ञान भएको मान्छेहरू के गर्छ भने, यो त सत्ता पक्ष, त्यसैले सत्ताको एकदमै जोगाइदिइराख्नुपर्ने, विरोध नगर्ने, नबोल्ने भन्ने जुन हाम्रो मनोविज्ञान छ त्यसलाई हामीले सम्बोधन गर्न खोजेका छौँ, र त्यसलाई क्रस गरेर अलि समृद्ध बन्न खोज्दैछौँ। त्यसैले सरकारले गरेको अथवा पिएमले गरेका, हामी सरकारमा छौँ तर पिएमले बेठिक काम गर्छ भने त्यो कुरा जस्तोको तस्तै जनताहरूले बुझ्ने गरी हामीले सम्प्रेषण गर्नुपर्छ, त्यो हाम्रो मनोविज्ञान हो। तपाईँहरू त सुरुमा यो अहिलेको सत्ता गठबन्धनमा छुट्नु भएको थियो, तपाईँहरूको खोजी नै भएको थिएन। खोजी त्यस बेला भयो जति बेला आवश्यकता महसुस भयो, चाहियो। तपाईँहरू किन निरीह बनेर पछि पछि लाग्दै जानुभयो? छुट्टै बस्न पनि त सक्नुहुन्थ्यो, हामी अहिले जाँदैनौँ सरकारमा भन्न पनि सक्नुहुन्थ्यो, प्रतिपक्ष बनेर बस्न पनि सक्नुहुन्थ्यो, संसदमा आवाज बुलन्द बनाउन पनि सक्नुहुन्थ्यो, किन? यस्तो छ, त्यसमा म सधैँभरि भन्ने गर्छु, त्यो बेला हाम्रो एक्सिडेन्ट भयो। नेकपा एकीकृत समाजवादीको जीवनमा त्यो हाम्रो दुर्घटना थियो। हामी बाहिरै बस्न सक्नु पर्थ्यो, बाहिरै बस्नु पर्थ्यो, तर लाइन लगाएर कम्युनिस्ट पार्टीको सरकार, वामपन्थीहरू एक ठाउँ हौँ भन्ने खालको इमोसनल ब्ल्याकमेलिङ, त्यो खालका नाराहरू अगाडि सारेपछि हाम्रो नेता जो अध्यक्ष हुनुहुन्छ माधव कुमार नेपाल, उहाँले यिनी कुरामा विश्वास त छैन, तर पनि सधैँभरि यो कम्युनिस्ट विरोधी मान्छे राजनीतिक दल हो भन्ने किन पारिराख्ने भनेर हामी सरकारमा गइदिएको,
यति मात्रै हो, दुर्घटना भयो, दुर्घटना थियो। यसरी सरकारमा गइदिएको भन्दै गर्दाखेरि सरकारमा सहभागी भएको तपाईँको दल र तपाईँको दलको तर्फबाट मन्त्री भएका जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूबाट के अपेक्षा गर्ने त नि? राम्रो कुरा यस्तो छ, अपेक्षा त अहिलेको प्रचण्डको नेतृत्वको सरकारबाटै कुनै अपेक्षा गर्न मिल्दैन, सकिँदैन, हुँदैन, किनकि यिनले अनटाइममै जति राजस्व उठाउनु पर्थ्यो राजस्व उठाउनै सक्दैनन्। सबै चिज हामी लसमा छौँ, हामीले पेमेन्ट गर्न सकेका छैनौँ, सरकारले नयाँ डेलिभरी दिने खालका प्रोजेक्ट ल्याउन सकेको छैन। आजको दिन हेर्ने हो भने 27-28% पनि खर्च भएको छैन, पुँजीगत खर्च। अर्कोतर्फ सार्वजनिक ऋण बढेको बढेछ, अनि यो सरकारले अब सक्न पनि सक्दैन, यसको रुचि पनि छैन र यसको क्षमता पनि छैन। अब क्षमता नभएपछि अब सरकारले डेलिभरी दिएला, मुलुकले समृद्धि प्राप्त गर्ला, नयाँ प्रोजेक्ट होला, अनि पुँजीगत खर्च होला, राजस्व आउला भन्ने त कल्पनै गर्न मिल्दैन, सकिँदैन। तपाईँ सत्ता पक्षकै सांसद, अहिलेको प्रधानमन्त्रीलाई मत पनि दिनुभयो होइन, विश्वासको मत त तपाईँले दिनुभएको छ नि त, तपाईँहरू सरकारमा सहभागी हुनुहुन्छ, अब भनिदिनुहोस् कि यो सरकारको आयु चाहिँ तपाईँ कति लामो देख्नुहुन्छ? यो सरकारको त आयु गलत तरिकाले बनेको सरकार होइन, हुर्र हुर्र त्यो मनोविज्ञानले बनेको सरकार त कहिले पो टिक्ला। आज सुदूरपश्चिममा अब हामी हेर्दैछौँ, सम्भवतः लुम्बिनी प्रदेशको पनि अब आजै जसपर नागरिक उन्मुक्ति पार्टी स्टेटमेन्ट, अब हामी समेत स्टेटमेन्ट जारी गरेर बाहिर निस्किने तयारी भइरहेको छ र त्यसको परकम्पन अब यहाँसम्म आइपुग्छ। आज अथवा भोलि पर्सि जहिले पनि तपाईँहरूको बिचमा यो खाडल चाहिँ हुने नै देखियो। यस्तो अब गलत तरिकाले उपयोग गर्ने, उपभोग गर्ने, गलत नियत भनौँ न, आफ्नो कुर्सी चाहिँ प्रधानमन्त्रीको कुर्सी चाहिँ जोगाइराख्ने, बचाइराख्ने, अनि सत्ता सहकर्मीहरू फेरिराख्ने जुन खालको मनोविज्ञानले यो सरकार बनेको छ, सरकार कति दिन टिक्ला? सबै मान्छेहरू असन्तुष्टि छन् होइन, गुनासा गरिरहेछन्, प्रचण्डले गलत गर्यो भन्ने खालको ठाउँमा यो समाज पुगेको छ भनेपछि सरकार रहने टिक्ने कुनै अर्थै छैन। एउटा कुरा चाहिँ सोध्न मन लाग्यो, तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपाल जो प्रचण्डसँग, एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पछिल्लो समय संवादमा हुनुहुन्थ्यो, कुराहरू मिलेको जस्तो पनि देखिन्थ्यो, सुनिन्थ्यो, तर एकाएक केही दिन अगाडि चाहिँ एकीकृत समाजवादीको विषयलाई लिएर, असन्तुष्टिको विषयलाई लिएर तपाईँको पार्टीको सम्मानित नेता झलनाथ खनालसँग चाहिँ प्रचण्डले कुराकानी गरेको भनेर बाहिर खबरहरू आए। यसले तपाईँको पार्टीभित्र पनि विवादको बीजारोपण रोपिएको हो अथवा तपाईँको पार्टी अध्यक्षलाई अहिलेको सत्ता गठबन्धनको नेताहरूले नपत्याउनु भयो? यस्तो बीजारोपण केही गरेको छैन, र झलनाथ खनालले जुन प्रचण्ड कहाँ पुग्नुभयो त्यसमा सहमति बेगर, अब उहाँ त सम्मानित नेता, अध्यक्ष त कमरेड माधव कुमार नेपालै हो, प्रचण्ड कहाँ जाँदा पनि त सहमति, के विषयमा सल्लाह गर्ने, कति कुरा गर्ने, के लिने, के दिने, कुनै सरसल्लाह नगरिकन उहाँ भेट गर्न जानुभयो। अब यसमा पार्टीको आधिकारिक कुरा थिएन। र फेरि दोस्रो, झलनाथ खनाल र प्रचण्डहरूको बिचको कुराकानी नसकिँदै केपी ओलीले हुँदैन भनिसक्नुभयो भनेपछि कुनै अर्थै थिएन। त्यसले हाम्रो पार्टीले कुनै डिस्टर्ब, कुनै बीजारोपण भन्नुभयो नि खास महत्त्व राख्दैन, कि त अध्यक्षको सहमतिमा भेट्न जानु पर्थ्यो, कुरा गरिसकेपछि त्यो टिकाउनु पर्थ्यो, नटिक्ने कुरा गरेपछि, अनाधिकृत कुरा गरेपछि त कसरी हुन्छ? त्यसको खास कुनै अर्थ थिएन, अर्थ नभएको कुरा चाहे बिग्रोस् चाहे भट्कोस् त्यसले के कम्पन ल्याउँछ? तपाईँको हाँसो बडो कुटिल जस्तो सुनियो। एकीकृत समाजवादीको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको रोल अहिले सत्ता पक्षमा बार्गेनिङ गर्ने, आफ्नो स्वार्थ पुरा गर्ने अथवा आफ्ना मान्छेहरू कहाँ कहाँ सेटिङ गर्नुपर्ने त्यो गर्ने, यदि भएन, सत्तापक्षले पत्याउन खोजेन भनेदेखि चाहिँ प्रतिपक्ष नेपाली काङ्ग्रेसका नेताहरूसँग भेटिहाल्ने, भनिहाल्ने, हामी तपाईँहरूसँगै छौँ है भनेर घुर्क्याउने, धम्क्याउने, त्यतातर्फ देखिन्छ भनेर मान्छेहरूले भन्छन्, यो सत्य कि गलत? यस्तो छ,
अब मैले त जनताले बुझ्ने भाषामै बोल्छु, हुन्छ बोल्नु पर्छ पनि भन्छु म, पर्छ। यो सत्ता भन्ने चिज, राजनीति भन्ने चिज जुन ठाउँमा मन पर्छ नि, मन खान्छ, यो इन्टिमेसी भन्छ नि, सामिप्यता भन्छ नेपाली भाषामा, हो जुन ठाउँमा सामिप्यता हुन्छ त्यही ठाउँमा रहनुपर्छ, जुन ठाउँमा नजिकपन हुन्छ, नजिकपन आफ्नोपन हुन्छ, हो साइकोलोजिकली फिलिङ गर्ने। आज दुईजना नेता, यो देशका एउटा प्रधानमन्त्री, एउटा कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठुलो पार्टीका नेता केपी ओली र प्रचण्ड, यहाँहरूको दुइटैको एउटा मनसाय के छ भने समाजवादी पार्टीलाई सक्नुपर्छ, उहाँहरूको दुइटाको स्ट्राटेजी, उहाँको इच्छा। र दोस्रो कुरा, दुइटै मान्छेले कम्युनिस्ट पार्टीको बदनाम गरिरहेको अवस्था, एउटा अलि शक्तिशाली हुने बित्तिकै संसदीय प्रणाली नै सक्न खोज्ने, चार महिनामा दुईपटक प्रतिनिधिसभा विघटन गर्ने, अर्को आफ्नो कुर्सीको लागि, कुर्सी जोगाउनको लागि जोसँग जहाँ पनि जहिले पनि जुनसुकै बेला सबैसँग सम्झौता गर्ने, भने यो दुईटा मान्छे रहँदासम्म कम्युनिस्ट आन्दोलन पनि बदनाम भइराख्ने, देशमा उथलपुथल पनि उथलपुथल भइराख्ने, मुलुक एउटा गोल चक्करमा फँसिराख्ने, फ्रिक्वेन्टली अगाडि जान नसक्ने भएको कारणले मेरो आफ्नो कुरा, हामी सबैको कुरा के हो भने यो दुईवटा मान्छेलाई जबसम्म मार्जिनलाइज गर्न सक्दैनौँ त्यस बेलासम्म मुलुक फ्रिक्वेन्टली अगाडि जान सक्दैन। त्यो कारणले हामीले उहाँहरूसँग मन मिल्या छैन, मन मिल्न पनि मिल्दैन, मन मिल्या पनि छैन, होइन जहिले नि समाजवादी पार्टीलाई एकदम अन्डर भ्यालुएसन गर्ने, त्यही खालको बिहेव गर्ने भएको कारणले हामी सबैसँग, अब सिद्धान्तका कुरा, दर्शनका कुरा, आइडियोलोजीको कुरा त हामी सबैले पोलेर खाइसकेका छौँ। मलाई कम्युनिस्ट भन्ने कुरामा पनि गर्व छैन, काङ्ग्रेसले पनि समाजवादी बिपी भनेर पनि गर्व नगरे हुन्छ, हो यो त हो नि त, किनकि मैले झ्याम झ्याम रुखमा हालेको छु, रुखले मेरो कलमलाई हालेछ, कहीँ सूर्यलाई हालिदिया छ, अनि सूर्यले कहीँ गाईलाई हालिदिया छ, कहीँ त्रिशूललाई हालेको छ भनेपछि, हो भनेपछि अब यो त हाम्रो जुन सामिप्य त हिजो थियो त्यो त सक्यो, कम्युनिस्ट अथवा नेकपा एमाले या रुख चिन्न या बिपी त जोगिने काम त भएन। भनेपछि अब जसले मुलुकलाई समृद्ध गर्न सक्छ, ब्रिलियन्ट त्यो सो गर्न सक्छ, क्यापेसिटी प्रदर्शन गर्न सक्छ, उही नेता हुने बेला हो अहिले त। त्यसै त्यो भन्दा पनि अहिले त जसले चाहिँ कम क्षति गर्छ, कम बिगार्छ, होइन मुलुकलाई नबनाए पनि कम क्षति गर्नेलाई पो अहिले रोज्नुपर्ने जस्तो अवस्था देखियो। एकदमै एकदमै, यो दुईटा मान्छे त समाजको, नेपाली समाजको सबैभन्दा खराब, अब केपी ओली त खराब मध्येको पनि सबैभन्दा खराब, अब प्रचण्ड अब आफ्नो लागि जे पनि गर्ने। अब एउटा प्रश्न गर्छु है, एकदमै प्रचण्डलाई तपाईँले यति धेरै खराब भनिसक्नुभयो, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले मत दिएर बनाउनु भयो प्रधानमन्त्री, एकदमै तपाईँले विश्वासको मत दिँदै गर्दाखेरि कुन हातले हस्ताक्षर गर्नुभयो, कुन मनले मान्यो तपाईँको? नै यस्तो छ, यो संसदीय प्रणालीको सबैभन्दा खराब पक्ष, मन थिएन तपाईँलाई, मन थिएन, हामी कसैले पनि मन थिएन, त एउटा मात्रै अब र त्यो हामीले दिन पनि भनेको थियौँ, पछि यो गर भनेर एक खालको सर्टहरू तेर्सायौँ, त्यो पुरा उनीहरूले गरे, यद्यपि कारण त गरेनन् होइन, भाषामा होइन, व्यवहारमा नगरे पनि कम्तीमा बोलीमा त पुरा गरे, बोलीमा एउटा लिखित गरेका थिएँ नि त, मन थिएन। अब हामीले त्यो दिन पनि हामीले, म आफैले बोलेका थिएँ, विश्वासको मत दिने दिन राजेन्द्र पाण्डेले बोल्नुभयो र हाम्रो सबैको प्रतिक्रिया एकै खालको थियो, त्यही दिन फेरि प्रधानमन्त्रीले झाँगो पनि झार्नु हो भनेपछि सुरुकै दिन हामीलाई न जो बिहे गर्ने बेला भन्छ, न दुलिनीको मन न दुलाको मन, तर पनि कहिलेकाहीँ कसको इज्जतको लागि, कसले किन भनाइ खाने भन्नको लागि बिहे चाहिँ हुने रहेछ, हाम्रो अवस्था त्यही थियो, बाध्यतामा परेर मत दिनु पर्यो, बाध्यता। अब यिनी कम्युनिस्ट पार्टीको नाम नारा अगाडि सारेछन्, ल गरिदिउँ त, गर्ने त केही होइन, यिनीहरू कम्युनिस्ट पार्टी ढोस्टै गर्नलाई जन्म्या रहेछन्,
तर पनि एकपटकलाई ल गरौँ न त भन्दा गरेको अरू केही नैबाट गर्ला कानुन होला केही पुरा होला भन्ने त कुनै 0% पनि अपेक्षा होइन. एउटा कुरा सोध्छु ल तपाईँलाई, केही पनि कुराहरू चाहिँ राम्रोसँग अगाडि बढेको छैन अहिले, सरकारले कुनै पनि काम योजनाबद्ध हिसाबले विकासका कामहरू गरेको देखिँदैन होइन, त्यो देखियोस् पनि कसरी, सत्ताको लुछाचुँडीमा भागभन्डामै समय व्यतीत भइराखेको छ, कहिले कतातिर प्रदेशको, कहिले कुन प्रदेशको, कहिले कतै सङ्घको, कहिले कता, यो अवस्था दुर्दशा देखिन्छ. त्यसो भए सत्तामा बस्नको लागि चाहे प्रचण्ड हुन् चाहे अरू जो जो छन् अहिले सत्तामा कुर्सीमा मन्त्री बनेर बसेका, उनीहरू सत्तामा बस्छन् चाहिँ के का लागि, उनीहरूले गरिराखेका छन् चाहिँ के त अहिले? मेरो अप्ठ्यारो प्रश्न सोध्नु हो मलाई. एउटा त यो पावर आफूसँगै राख्नको लागि, दोस्रो कुरो सत्तामा बसेपछि अब सबै खालका सेवा सुविधा भनेपछि यहाँले बुझ्नुभयो त्यो खालको सम्भावना पनि रहने भयो. अब यिनी अब मान्छेको जीवनमा सेवा सुविधा पावर यही त खोज्छन्, तर यतिमा मात्रै हाम्रो मनोविज्ञान अथवा हाम्रो जुन चेतना यतिमा मात्रै सीमित भइरहेछ. अब प्रधानमन्त्री भनेपछि त यो मुलुकलाई 5 वर्षमा म यो ठाउँमा पुर्याउँछु, अथवा आजको गरिबी यति हजार अथवा यति लाख मान्छेलाई म गरिबीको रेखा मुनिबाट मुक्ति दिन्छु, अथवा प्रत्येक वर्ष 5 लाख या 7 लाखको दरले विदेश गइरहेछन् मैले रोक्छु, एजुकेसन या मनोविज्ञानमा यस्तो बनाउँछु भन्ने छैन नि त. तपाईँले 4-5 जना बस्नुहुन्छ, उहाँहरू सहमति के गर्नुहुन्छ थाहा छ? तिमीले वैशाखदेखि असारसम्म यति महिना, वैशाख जेठ असार कति महिना भयो तिमी प्रधानमन्त्री हुने, त्यसपछिको पालो यसको अनि उसको, तपाईँको पार्टी अध्यक्षको नाम पनि थियो होइन, ठिक छ. तर यो खालको मनोविज्ञान, यो खालको दृष्टिकोण, यो खालको चेतना त हो नि त. फ्रन्टलाइनरहरू बस्ने र आफ्नो प्रधानमन्त्री बन्नको लागि एग्रिमेन्ट गर्ने लिखित, तर जो प्रधानमन्त्री छ ऊ त्यो समय नआइपुग्दै अर्को समीकरण फेर्ने, ट्रान्सफर त गर्नुपर्छ त, ट्रान्सफर गर्ने बेला अर्को फेरि अर्को समीकरण बनाउने. यो भन्नलाई चाहिँ एकदमै राम्रो सुनिँदैन होला सायद होइन, अब यो अपुष्ट कुरा किन भनेको भनेर मान्छेहरूले प्रश्न पनि गर्लान् यो भिडियो देखिसके पछाडि, हाम्रो कुरा सुनिसके पछाडि. तर के हाम्रा उच्च र शीर्ष भनिएका नेताहरू चाहिँ एक प्रकारको मानसिक समस्याबाट ग्रस्त छन्? यहाँहरूको यस्तो छ, 48 सालदेखि कन्टिन्यू मूल धारमै हुनुहुन्छ, मूलधार कहिले प्रमुख प्रतिपक्षी भएर कहिले सत्ता पक्ष भएर, यहाँहरू र 48 साल 46 सालदेखि यहाँसम्म कोही न कोही कुनै न कुनै बेठिक कामसँग एट्याचमेन्ट हुनुहुन्छ. आज म तपाईँ सत्ता पक्ष हुनुहोस् म प्रतिपक्ष, तपाईँले मेरो बेठिक सबै थाहा छ म तपाईँको थाहा छ, अनि मैले के भनिदिन्छु भने ऊ राजन रुचाल त धेरै असल मान्छे, किनकि म पनि राजन रुचालभन्दा धेरै बेठिक काम गरेका छु, त्यसैले यो काले काले मिलेर खाउँ भाले भन्ने छ नि, त्यही तरिकाले मुलुक अगाडि बढेछ. त्यही भएर अहिलेको गृहमन्त्री रवि लामिछानेले सहकारीको केसमा जति जति कुराहरू आइराखेका छन्, विषय र मुद्दाहरू उठिराखेका छन्, प्रचण्डलाई, केपी ओलीलाई, अरू अरू नेताहरूलाई पनि घुमाइराखेको कारण त्यही त होला. उहाँहरू पनि बोल्न सक्नु भएको छैन, अब नेताहरू त बोल्नु पऱ्यो नि त, गलत. तर के भइदिन्छ भने केपी ओली मञ्चमा उभिएर रवि लामिछाने जस्तो मान्छे कोही छैन, उहाँको कुनै भूमिकै छैन, अझ प्रधानमन्त्री त झन् के अनेकौँ सफाइ दिइराख्नु भएको थियो, आज जस्टिफाइड त भयो, प्रहरीको रिपोर्ट नै आएको छ, प्रहरीको रिपोर्ट अनुसन्धानले देखाएन भन्नु पनि संसदमै उभिएर हो भनेपछि अब प्रचण्डले के बोल्ने, प्रधानमन्त्रीले के बोल्ने, यिनको कुनै संलग्नता छैन भनेर बोल्नुभयो, तर आज जस्टिफाइड भइसकेपछि नैतिकता त प्रश्न प्रचण्डमाथि पनि त उठ्यौँ त, माथि त उठ्यौँ नि त. अब संसद बैठक सुरु हुँदै गर्दा पक्कै पनि बजेट अधिवेशन त सुरु होला, गर्नै पर्छ, जेठ 15 बजेट ल्याउनको लागि त्योभन्दा अगाडि नीति तथा कार्यक्रम बनाउनु पर्यो, पेस गर्नु पर्यो, छलफल गर्नु पर्यो, बजेटको छलफल गर्नु पर्यो, त्यसो भए उनीहरूले जति नै टारे पनि 10-15 दिन हो, त्यस पछाडि त संसद बैठक बस्छ नै, खोल्नै पर्छ. त्यति बेला चाहिँ एकीकृत समाजवादीको भूमिका के हुन्छ? तपाईँहरू
अहिलेको सत्तापक्षका कतिपय मन्त्रीका विषयमा उठेका जति पनि सवालहरू छन् त्यसमा कुन स्ट्यान्ड लिनुहुन्छ? यस्तो छ, हामी सरकारमा छौँ त्यसैले सरकारले गरेका सबै गलत क्रियाकलापलाई साइलेन्ट बस्दैनौँ, हामीले बोल्छौँ भन्छौँ। तर सरकारमा नभए पनि सरकारको अब राम्रो काम छ भने, सरकारमा छौँ राम्रो कामको हामीले उच्च लेभलबाटै प्रशंसा गर्छौँ। अहिले प्रशंसा गर्न लायक कुनै काम छैन? अब त के छ त, अब रम्बी लामिसा नै राम्रो गर्नु होला भनेको अब त्यही अब रिपोर्टले त्यो खालको प्रमाणित गरिसकेपछि अब खालि प्रचण्ड कमरेडको कारणले सारा प्रदेशहरू डामाडोल भएको छ। गभर्मेन्टले कुनै पनि चिजमा डेलिभरी दिन सकेका छैन, नयाँ प्रोजेक्ट छैन, अनि के प्रशंसा गर्ने? रवि लामिछानेका विषयमा चाहिँ उहाँको राजीनामा माग्नको लागि काङ्ग्रेसले जसरी अहिले बोलिराखेको छ होइन, अनि राप्रपाले पनि अस्ति एउटा घटनामा गृहमन्त्री राजीनामा दिनुपर्छ भनेर भन्यो, काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनुपर्छ भन्दै थियो, अब संसद बैठक सुरु हुँदै गर्दा हामी राजीनामाको विषय उठाउँछौँ भनेर प्रमुख सचेतकले भन्नुभएको छ, हामीसँगकै कुराकानीमा पनि उहाँले बोल्नुभयो। एकीकृत समाजवादीको लाइन चाहिँ के हुन्छ? यस्तो छ, हामी रवि लामिछाने मन्त्रीले संसदमा आएर जवाब दिनुहोस्, जवाब दिनुपर्छ, अथवा प्रहरीको रिपोर्ट के हो, यदि प्रहरीको रिपोर्ट करेक्ट हो भने अब तपाईँले रिजाइनेसन गर्नु पर्यो, किनकि प्रमाणित भयो नि त। उहाँले प्रहरीको तालुकदार मन्त्रालयको मन्त्री, उसैले छानबिन गरेको रिपोर्टमा त्यो आइसकेपछि उहाँले त अब गृहमन्त्री बनिराख्नुपर्ने जरुरी त छैन, छैन नि त। कि प्रहरीले कारवाही गर्नु पर्यो, गलत रिपोर्ट गर्यो भनेर, सम्प्रेषण गर्यो बाहिर ल्यायो भनेर, नभए उहाँ बाहिरिनु पर्यो। तपाईँहरूको यो पार्टीकै धारणा त्यही बन्छ? होइन, हामी यही लाइनमा जान्छौँ, जानु पनि पर्यो नि। विडम्बनाको कुरा के, जस्तो नि म जस्तो कोही व्यक्ति अथवा कोही सर्वसाधारण जसले चाहिँ 2 करोड रुपैयाँ, 2 करोडको कुरा छोडिदिनुहोस् न, 2000 रुपियाँ कसैबाट त्यसरी लिएको तर नतिरेको भन्ने हो भने हामी चिसो छिँडीमा जानुपर्छ कि पर्दैन? पर्छ। देशमा कानुन चाहिँ हामी जस्तालाई मात्रै लाग्ने हो त? जनतालाई मात्रै लाग्छ, यद्यपि अब के प्रमाणित त भएछ, मन्त्रीहरू पनि ठुनिएका कुरा त छ, प्रमाणित भएको छ, तर अब सबै एङ्गलबाट जस्टिफाइड भइसकेपछि मान्छे अब म भन्छु त नैतिकता आचरण सबै चिज हराइसकेपछि मान्छे बसिराख्छन्, टाँसिराख्छन्। अहिले भएको त्यही हो, लाज छैन, डर छैन, घिन छैन, जनताले के भन्लान्, के जवाब दिनु पर्ला भन्ने केही नभएपछि अब जे गरे पनि त भयो नि त। अघि तपाईँले जोसँग मन मिल्छ उनीहरूसँगै अलिकति हामी नजिकिन्छौँ अब भनेर सङ्केत गर्नुभएको थियो, अब यो सत्ता गठबन्धनको वैकल्पिक गठबन्धनको तयारी भइराखेको हो काङ्ग्रेस र तपाईँहरूको बिचमा? हामी त मेरो लाग्दासम्म त हामी गरिरहेछौँ, होइन, माधव नेपालले पनि छलफल गरिरहनु भएको छ शेरबहादुर देउवासँग, होइन, हिजो पनि छलफल गर्नुभयो, होइन, अब नेता टप लेभलहरूको बिचमा छलफल त भइरहे राख्नुपर्छ। अब हिजो के कुरा गर्नुभयो मलाई थाहा छैन, तर इन्टिमेसी चाहिँ हामी बढाइरहेछौँ। नेपाली काङ्ग्रेससँग हामीले ब्रेक गर्न चाहँदैनौँ, चाहेको छैनौँ, किनकि काङ्ग्रेस र हामी आए मिलेरै यो ठाउँमा चुनावी गठबन्धन गरेका थियौँ, र आज कोही हाम्रो कारणले काङ्ग्रेस जित्या होला, कहीँ माओवादीको कारणले अब हामी जित्या छौँ होला, अथवा हाम्रो कारणले माओवादी जित्या होला, यो त गठबन्धनको हो नि त। त्यस कारणले फेरि पनि पुरानै गठबन्धन फर्काउनु पर्छ भनेर प्रचण्डको पनि त्यस्तो मनोविज्ञान होला जस्तो मलाई लाग्छ। अब उनको जिम्मा त के लिने, होइन, तर धेरैको मनोविज्ञान त्यस्तो छ, त्यसैले हामी पनि त्योबाट अलग हुन सक्दैनौँ। अलिकति अब बजेटको यो पूर्व सन्ध्यामा भएको भएर अलिकति कुरा गरौँ जस्तो लाग्यो, बजेटका विषयमा छलफल हुनु पर्थ्यो, अहिले योजनाहरूको विषयमा छलफल हुनु पर्थ्यो, तपाईँहरूसँग माग गरिनु पर्थ्यो, होइन, जिल्लाका तपाईँहरूका समस्याहरू के छन् भनेर सोधीखोजी गरिनु पर्थ्यो। साँच्चै तपाईँहरू सरकारमै भएको हुनाले मन्त्रीहरूले कहिले कहिले ब्रिफिङ गर्नुहुन्छ होला, पार्टीको बैठकमा भन्नुहुन्छ होला, उहाँहरू के गर्दै हुनुहुन्छ, बजेटको केही काम गरिरहनु भएको छ कि सत्ता को खेलमै अल्झिरहनु भएको छ? अहिले मन्त्रीहरू अब सत्ताको खेलमा अल्झिने कुरा हुँदैन, उहाँहरू बजेटकै काम गरिराख्नु भएको छ, बजेट पैसा छैन, नयाँ प्रोजेक्ट हाल्ने सक्ने ल्याकेट छैन, त्यो नभएपछि पुरानै योजना, पुरानै बजेट, होइन,
के फेरि निरन्तरता दिने गरी लाग्नु भएको छ जस्तो लाग्छ मलाई. भनेको हामीले अपेक्षा गर्ने ठाउँ केही छैन यस वर्षको बजेटबाट. यसो छ, जस्तै मानौ एउटा उदाहरण, सहरी विकास मन्त्रालयको अहिले पनि 2 अरब 65 ड्यू छ, पेमेन्ट गर्न बाँकी छ. अनि उसले नयाँ प्रोजेक्ट के बनाउँछ? जस्तै भौतिक मन्त्रालयकै कुरा गर्ने हो भने यति धेरै ड्यू छ, कहिले दिने भन्ने प्लान्समेट छैन, अनि नयाँ प्रोजेक्ट उसले लागू गर्न सक्छ त. त्यसले पुरानो जति प्रोजेक्टहरू छ, सडकका प्रोजेक्ट होइन, त्यो प्रोजेक्टमा बाहेक नयाँ टेन्डर पनि गर्न सकिरहेको छैन किनकि पैसा छैन. त्यसले पुरानो प्रोजेक्ट जुन विदेशले सहयोग गरेका प्रोजेक्टहरू छ त्यही प्रोजेक्टलाई अगाडि बढाइ राख्नु भएको छ. तपाईँ बडो आशावादी कुरा गर्ने मान्छे हो. पहिला हामीले संवाद गर्दाखेरि हामी गर्न सक्छौँ, हुन्छ, बल गर्दैछौँ, चिन्ता गर्नु हुँदैन भन्ने त्यो कोणबाट कुरा गर्नुहुन्थ्यो. आज चाहिँ बडो निराशा मात्रै सुनियो तपाईँबाट, किन यस्तो? होइन, निराश छैन, म जस्तोको तस्तै जन्तरको बिचमा राख्नुपर्छ भन्छु. म जे हो त्यही कुरा राख्ने, बताउने भएकोले अब परिस्थिति यस्तै छ, सबैले थाहा छ नि त, संसारभरिको अवस्था यो हो. नेपालले पनि अब जम्मा 22-25% अब पुँजीगत खर्च भएपछि न पैसा आउने हो, अनि केही नभएपछि यो त म्याथले यही भन्छ, तथ्याङ्कले त यही भन्छ. आज हामी 60-65% पुग्ने बेला अब यो ठाउँमा छौँ, र फेरि अब के छ भने हाम्रो मूल समस्या भनेको ब्रिलियन्ट लिडरसिप चाहिएछ हामीलाई, क्यापेबल ब्रिलियन्ट, त्यसपछि अनुमान गर्न सक्ने कमिटमेन्ट. कम्तीमा पिएम भइसकेपछि मैले 1 वर्षमा 1,000 गरिब घटाउँछु भन्न त पर्यो, काम पनि गरेर देखाउनु पर्यो, काम गरेर देखाउनु पर्यो नि. अहिलेको प्रधानमन्त्रीले चाहिँ काङ्ग्रेससँग गठबन्धन त्यो टुक्राउनुको कारण, त्यसका पछाडि चाहिँ अर्थमन्त्रीले राम्रोसँग काम गर्न सक्नु भएन, काङ्ग्रेसका मन्त्रीहरूले राम्रोसँग काम गर्न सकेनन् भने जस्तो सहयोग पाइन भन्ने नै उहाँको थियो, अरू केही पनि थिएन होइन. तर तपाईँ भन्दै हुनुहुन्छ फेरि यो अहिले बनेको सरकारले पनि खास केही काम गर्न सक्दैन भनेर, के परिवर्तन भयो? यस्तो छ, तपाईँको कपालमा जुम्रा पर्यो, अनि जुम्राको लागि कपाल सफा गर्ने हो कि मट्टी तेल लगाएर आगो लाउने हो? स्वाभाविक रूपमा एउटा चेतनशील मान्छेले त्यसमा स्याम्पू लाउँछ, तेल लाउँछ, कोर्छ, जुम्रा भगाउँछ, सफा गऱ्यो भने त जुम्रा भाग्छ नि त. तर प्रचण्डले गरेको के भने, मुला जुम्रा आउने सताउने दुःख दिने सालक मटिटेल छर्गौँ कागै लगाइदिउँ तन्टै साफ भन्ने तरिकाको तर्क हो. नेतृत्व त उहाँले गर्नुभएको थियो नि त, सबै एङ्गलबाट नेतृत्व उहाँको थियो. अनि अर्थमन्त्रीले दोष दिएर हुन्छ? आखिरमा अर्थमन्त्रीले हामीले दोष लाउँदा गोर्खामा पनि त्यत्तिकै पैसा गथ्यौँ, नुवाकोटमा पैसा गयो होइन, त्यसपछि अर्को दरियल धुरामा पैसा गयो भने आलोचना त भयो नि त. भनेपछि प्रचण्डको जिल्लामा पनि गोर्खामा पनि त गयो नि त. अनि आज अर्थमन्त्रीलाई आफूले नगर्ने, गर्न नसक्ने, नेतृत्व नगर्ने, अनि अर्थमन्त्रीलाई सबै दोष थोपारेर भाग्न मिल्छ त अगुवाले सेकेन्ड म्यान थर्ड म्यानले तिमी गल्ती गर्यो भनेर भन्न पाउनुहुन्छ? नेतृत्व त उहाँको थियो नि त. हस्, समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस्, नमस्ते, धन्यवाद. यो सँगै आजका लागि हेलो सांसद सकिएको छ. प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल विदा भयौँ. हवस् त, नमस्ते.